तर कस्तो जाड यार आज खै ओर्नेदिन ओर्नेदिन असिम सुरु भयो सुरु ल असिमलाई बल्ल जाडो हुँदैछ खै त नमस्कार खै कस्तो नमस्कार नमस्कार गरेर कसैलाई मन परेन भने होइन अलि राम्ररी गर नि त नमस्कार सुस्वागतम नगरिकन ल छिटो छिटो नमस्कार एन्ड वेलकम टु चिया चौतारी मेरो नाम असिम बहादुर सिजापति र मसँग हुनुहुन्छ अच्युतम थपाया एक एक गलेर ल्याए दाजु अनि म आफै भन्छु तिमीले मेरो भन्नु पर्दैन अनि बिमल द न्युली म्यारिड मैले न्युली म्यारिड भन्छ भनेर उसले चाँडो चाँडो भन्न खोजे क्या ल ल ल अहिले अहिले समय भएको छ यसलाई बिहान भन्ने कि राति भन्ने बिहान एक बजे बिहान एक बजेर यति भयो एएमपिएम भनिदिनु राति बिहान भन्ने त सुन्ने मान्छेले ए कसैले अपराह्न भनेको त दिउँसो होइन र मध्यरात भन्छ नि मध्याह्न भने चाहिँ दिउँसो होइन र मध्याह्न भनेको दिउँसो अपराह्न नै होला अपराह्न हो अहिले बिहानको एक बजेको छ मे 20 मे 28 नेपाली समय 10:30 त्यस्तै त्यस्तै होला 10:30 यहाँ 12:54 भयो असिम त्यसो भए त्यहाँ 10:39 ल ठिक छ आज दुनियाँमा के भइरहेछ त दुनियाँमा भन्दा नेपालमा चाहिँ के भइरहेछ नेपालमा के भइरहेछ त नेपालको आजको न्युजमा त्यो बजेटको इस्टिमेसन आएको थियो अघि हेरिरहेको थियो है अब यसले भनेअनुसार होइन यसले भनेअनुसार होइन कान्तिपुरले भने अनुसार कान्तिपुरको रिपोर्ट अनुसारमा चाहिँ 8 महिना पहिलाको र एस्टिमेटेड अब 4 महिनाको हिसाब गर्दाखेरि चाहिँ मूल्य वृद्धि 7% भयो अरे है सडक विस्तार 1800 किलोमिटर यो के हो कति थियो अरे टोटल बजेट चाहिँ हाम्रो मुलुकको ऋण चाहिँ थियो बजेट बजेट 30 खर्ब कति कति थियो यस्तै 30 खर्ब 30 बिलियन ल सबै कुरा लेखेँ बजेट चाहिँ लेख्नु बिर्स्यो त्यही 30 बिलियन अनि के छ अरे यहाँ पख व्यापारमा घाटा चाहिँ 11 खर्ब अरे मलाई सबभन्दा चासो लागेको चाहिँ व्यापारमा घाटा हो क्या र मूल्य वृद्धि यो दुइटाको कसरी भइरहेछ मूल्य वृद्धि हुँदाहुँदै व्यापारमा घाटा कसरी भयो भन्ने कुरा हो होइन त्यसमा मेरो दिमागमा आएको 3-4 कुरा चाहिँ पहिला सुरु त बन्द सन्दले गर्दा व्यापारमा घाटा भन्ने कुरा त्यो अभियसली सबैलाई थाहा छ होइन अनि त्यसले गर्दा मूल्य वृद्धि भन्ने कुरा पनि थाहा भयो होइन तर मलाई अर्को अर्को मेन ऊ चाहिँ के अरे के भन्छ त्यसलाई यसको हरेक त्यो त्यसलाई के भन्छ यार इम्पोर्ट बढी गरेर अनि महँगो महँगो इम्पोर्ट गर्ने अनि एक्सपोर्ट चाहिँ थोरै भयो भने त्यो पनि घाटा भयो नि त त्यो पनि व्यापारमा घाटा गरिन्छ है घाटा भयो त नि त्यो त आफ्नो प्रडक्ट के अरे एक्सपोर्ट गर्ने र घाटा छ नि असिम त्यो त लास्ट इयर कम्पेयर गरेर त्यो घाटा भन्यो भने त 80% घाटा भयो भने जस्तो अनि हामीले लास्ट इयर कुनै सामान यतिमा किन्यौँ र अहिले बढेर किन्यो होइन त्यति नै बढाएर जस्तो कि पेट्रोलहरू हुन्छ नि कतिमा किन्ने अनि त्यति नै बढाएर अनि पेट्रोलहरू कि जेस मैले अहिले पेट्रोलको नभन्नु मलाई थाहा छैन कुनै कुरा हुन्छ कि त्यस्तो होइन बेकार हावा किन बोल्नु होइन कुनै कुरा हुन्छ कि जस्तो कि होइन बिमल पहिला सुरु हामीले फ्याक्ट कुरा गर्दैनौँ हामीले जे कुरा सुन्छौँ हामीले जे कुरा हुन्छ नि हल्ला सुन्छौँ बजारमा चलेको पेट्रोलको कुरा त मैले ठ्याक्कै दिमागबाट पुरै त्यसबाट त्यो ब्ल्याङ्कर भयो भने त्यो के भन्छ नि त्यो केही ठ्याक्कै दिमागमै उड्यो आयात निर्यात के भन होइन त्यो पेट्रोलको कुरा गर्न थालेको थिएँ कि हामीले महँगो पर्छ कि नेपाललाई सस्तो पर्छ भन्ने कुरा भन्न थालेको थिएँ त्यो मैले बिर्सेँ कि त्यो त मलाई पनि थाहा छ नेपाललाई सस्तो पर्छ क्यारे हो कि महँगो एउटा के कुरा छ कि जो घाटा खाइ खाइकन बेच्नुपर्छ कि त्यो ग्यास ग्यास हो त्यो पेट्रोल पनि हो क्या ग्यास हो जस्तो लाग्यो मलाई यस्तै के थियो कि पेट्रोल ग्यास यस्तो के थियो ग्यासको चाहिँ नि पहिला न्युज पेपरमा आएको देखा जस्तो लाग्यो मैले होला हुनसक्छ एउटा सिलिन्डरमा कति घाटा भनेर अब यो कुरालाई हामी पछि डाइसेक्ट गरौँ ल अलिकति खोज तलास गरेर अब चाहिँ अलि एक लट हावा जाने अनि त्यसपछि अर्को लट चाहिँ त्यसलाई आफैले उ गर्ने अलिकति 2-4 रिपोर्टहरू पढेर भरपर्दो सोर्सबाट गरौँ ला ए अनि के भन्दै थियो अरे तिमीले त्यो आयात निर्यातको कुरा भन्दै थियो होइन घाटा कसरी हुन्छ हामीले हामीले जहिले पनि र मेटेरियल सस्तोमा बेच्छ होइन जस्तै अब औषधिको कुरामा हामीले अर्ब्सहरू सस्तोमा बेच्छ होइन अनि अरू देशमा गएर प्रोसेस हुन्छ र प्रोसेस भएको औषधि हामीले महँगोमा किन्छ क्या बुझ्यो
बिजुलीको पनि त्यस्तै भइरहेको थियो, के अरे यो लोड सेडिङ हटाउनुभन्दा अगाडि चाहिँ सस्तोमा बेचिरहेको थियो के अरे, अनि पछि फेरि लोड सेडिङ उ गर्नको लागि अर्को नेपालको अर्को पार्टमा गएर महँगोमा इन्डियाबाट किनिरहेको थियो क्या, हामीले इन्डियामा बेचेको रेटभन्दा क्या, त्यस्तो भइरहेको थियो के गरे, जो जसले गरायो यो खतरा काम गरेको होइन साह्रो उसलाई होइन, कसले गरायो त्यो साँच्चै हो के लोड सेडिङ त्यो एकजनाले कसले पुरै खोज तलास गरेर हामीले गर्नै नपर्नु पर्ने यो लोड सेडिङ किन गराएको भनेर उसले गरेपछि अनि लोड सेडिङ कम भएको भन्ने कुरा सुनेको थिएँ मैले, थाहा छैन मलाई त्यस्तो, तर जसले गरे धेरै राम्रो गरे, धन्यवाद धेरै धन्यवाद धेरै धेरै सुस्वागत त्यो मान्छेको तर्फबाट म तिमीलाई सुस्वागत, फेरि तिमीलाई चित्त बुझ्दैन नि त सुस्वागत नभए ठिकै छ त्यो मान्छे नभए केही छैन, यहाँ हामी यहाँ दुनियाँको चित्त बुझाउनु पर्छ तिम्रै चित्त बुझेन भने कसरी हुन्छ, होइन ठिकै छ मेरो चित्त नबुझे केही छैन, बुझ्यो होइन चित्त एकदम ठिक छ, अनि यही खुसी हामीले लास्टमा गएर चिया बनाउँछ असिमले, बनाउँछ असिमले चिया, ए अदुवा हाल है अदुवा हाल हो, अनि अलैँची पनि हाल, अनि ऊ पनि हाल के स्टार एनिज र त्यो सिनेमन, ल ल नुन जिरा बेसार हालेर अनि त्यसमा के अरे ऊ पनि हालिदिउँला मटर कसा सर्टर कसा, एनिवेज असिम होइन हामी कहाँ पुगेको थियौँ, ए व्यापारमा घाटा र अर्को व्यापारमा घाटाको मेन कुरा चाहिँ मैले के गर्नु लागेको थिएँ भने सबभन्दा बढी रेस्पोन्सिबल यो व्यापारमा घाटा भएकोमा सबभन्दा बढी दोष चाहिँ हामी एज अ कन्ज्युमरको हुन्छ जस्तो लाग्छ क्या, किनभने जहिले पनि हामी बाहिर गएर बजारमा केही किन्नु पऱ्यो भने होइन थोरै क्वान्टिटीमा किन्नु पऱ्यो भने धेरै क्वान्टिटीमा किन्नु पऱ्यो भने चाहिँ ट्याक्स नतिरिकन भ्याटको बिल नलिकन सस्तोमा किन्न खोज्छौँ नि त, अब जस्तै मेरो एक्सपिरियन्समा होइन, अब मैले सानसानो त्यो चिनी सिनीको कुरा त होइन होइन, तर इलेक्ट्रोनिक्सहरू मोबाइल फोन भयो होइन अनि अरू अब यस्तै कुराहरू भनौँ न, त्यस्तो किन्न गएको बेलामा चाहिँ भ्याटको बिल काटेर अलिकति बढी पर्छ कि सस्तोमा भ्याटको बिल नकाटिकन दिउँ भनेर व्यापारीले पनि भन्थ्यो र मैले पनि अब हुन्छ नि मलाई सस्तो पर्छ भने म भ्याट नतिरिकन गर्छु भने होइन त्यसरी लिन्थ्यो नि त, तर त्यो के लिगल हो र होइन, सबैले भ्याट तिर्नुपर्छ ट्याक्स तिरेर भ्याट बिल लिनुपर्छ क्यारे होइन, नि धेर जस्तो ठाउँमा बिल काट्छ भने त त्यो त भ्याट बिलै हुन्छ होइन र दुईटैमा ट्याक्स लाग्छ नि त, अनि त्यसको त्यो उनी त्यो बिलको फर्मेट नै सरकारले तोकेको हुन्छ र त्यो बिल उतैबाट प्रिन्ट भएर आउँछ क्यारे, यस्तो यो त्यो बिलको हेर्नु माथिपट्टि पसलको नाम एड्रेसहरू फोन नम्बर प्यान नम्बर र भ्याट नम्बर हुन्छ त्यस्तो हुन्छ, म चाहिँ नि कस्तो लाग्थ्यो भने त्यो जहिले बिल माग्छ नि त्यही हुन्छ होला भ्याट बिल जस्तो लाग्थ्यो, होइन हुँदैन ननेसेसरी त्यो त्यसको यो क्याम्पेनलाई रेगुलेट गर्न धेरै एडहरू पनि आउँथ्यो टिभीमा हुन्छ नि जहिले पनि किन्दाखेरि गरेर आउनु भने होइन, सरकारले आफ्नो पार्टबाट एउटा ऊ चाहिँ गरेको होइन, तर हामीले नै नेग्लेक्ट गरेर हामीले नै यो डुबाएको ऊ हो क्या, यो उसलाई चाहिँ कन्जुस भएर भनेपछि त हामीले सरकारको त्यो एन्ड अफ द इयरमा हुने इन्कम पनि हामीले त्यो पनि घटिरहेछ नि, हामीले गर्दै हो यो हामीले गर्दा घटिरहेछ नि त, हामीले गर्दा घटिरहेछ भनेपछि त्यो सरकार त्यो अलिक बढी इन्कम भए पनि बजेटमा अलि बढी आउँथ्यो, अलि धेरै ठाउँलाई पुग्थ्यो, कुनै एउटा नयाँ बाटै बन्थ्यो भनौँ न, हामीले त्यो गर्न सकेको भए काहीँ केही डेभलपमेन्टको एउटा प्रोसेस चाहिँ स्टार्ट हुन्थ्यो चाहे केही हुन्थ्यो, त्यसमा चाहिँ हाम्रो गल्ती छ होइन, अनि के भन्ला थिएँ मैले के भन्ला थिएँ मैले यार खै कन्ज्युमरहरूले गरेर भ्याटवेल त्यसमा त्यही कुरामा ए अनि जब कि होइन अब जस्तै मलाई याद छ म काम गर्ने बेलामा मेरो स्यालेरी डिरेक्टली ब्याङ्कमा डिपोजिट हुन्थ्यो होइन, अनि मेरोबाट ट्याक्स कटेर डिपोजिट हुन्थ्यो क्या, होइन मेरो म काम गरेको कम्पनीको पोलिसी त्यस्तो थियो त्यसरी हुन्थ्यो होइन, मैले आफ्नो पार्टबाट मेरो ट्याक्स तिरिरहेको थिएँ, मैले भने नि सामान किन्न जाँदाखेरि मैले तिरिनँ होइन, त्यसमा चाहिँ मेरो पनि गल्ती छ होइन, तर त्यसरी नै का स्यालेरी आउने बेलामा ट्याक्स कटेर स्यालेरी आउने हो र सामान किन्ने बेलामा हामीलाई ट्याक्स तिरेर गरेर त्यही ट्याक्सले त सरकारले हामीलाई सपोर्ट गर्ने हो नि त, पछि गएर तिम्रो वृद्ध भत्ता भयो, अब यो मेडिकल इन्सुरेन्सको कुरा आइरहेको छ त्यो कुरा भयो होइन, अब रोड बनाउने भयो अनि त्यसपछि अब यो खाद्यान्नमा सब्सिडीको कुरा भयो होइन, यो सबै कुराहरू सरकारले सपोर्ट गर्नको लागि सरकारसँग पनि त फन्ड चाहियो नि त, हामीले एज अ सिटिजन हाम्रो रेस्पोन्सिबिलिटी पुरा गऱ्यो भने त सरकारले पनि त हामीलाई सपोर्ट गर्छ नि, त्यही भएर सबै कुरालाई सरकारलाई दोष दिएर प्रोटेस्ट गर्नुभन्दा पनि हामीले चाहिँ आफूले हुन्छ नि इन्डिभिजुअल लेभलमा रियलाइज चाहिँ गर्नुपर्छ कि हामीले कता कता गल्ती गरिरहेछौँ भनेर होइन, त्यो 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 कुरा चाहिँ धेरै नै हामीले यस्तो अलि मान्छेले आफू त आफूबाट चाहिँ केही पनि नगर्ने अनि सबै सरकारले गरिदियोस् भनेर बसेको पनि हो जस्तो लाग्छ कि त्यो सबै त कहाँ हुन्छ त्यसरी आफूबाट पनि केही गर्नु पऱ्यो नि त, अब मैले अघि युट्युबमा यतिकै भिडियोहरू बसिरहेको थिएँ होइन, अनि
रिसर्च त नभनिहालौँ होइन, तर यतिकै भिडियोहरू हेरेर त्यहाँ मान्छेहरू कुरा गरेको यताउति जे पनि यो त सरकारको दोष हो, सरकारले यो गरेन, सरकारले यो गरेन, सरकारले गरेन छुट्टै कुरा छ, त हामीले आफ्नो पार्टबाट चाहिँ के गर्यो त होइन? हामीले अब घरको फोहोर घर बाहिर फाल्यो लिएर जान्छ भनेर होइन, हामीले हुन्छ नि अर्को के इक्जाम्पल थियो यार, लिन आउँछ पनि ग्यारेसिटी बजाउँदै आउँछ आउन त, तर उनीहरूलाई पनि त सरकारले तलब दिएर रेगुलेट गर्नको लागि त फन्ड हुनु पऱ्यो नि त, सबै कुरा जसरी पनि आखिर पैसामा गएर कुरा जोडिन्छ नि त, तर हामीले आफ्नो आफ्नो लेभलमा आफ्नो घरमा गर्ने, त्यसपछि हाम्रो सोसाइटीमा कम्युनिटीमा त्यसरी बिस्तारै बिस्तारै गर्दै जानेले भन्दा हामीले आफ्नो रिस्पोन्सिबिलिटी चाहिँ लिनुपर्छ र मेरो गल्ती यो भयो भनेर रियलाइज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई. अनि सब्सिडीको कुरामा आज म ट्विटरमा हेरिरहेको थिएँ होइन, अनि के अरे एउटा दाइको पोस्ट देखाइदिएँ क्या, के अरे सबभन्दा बढी बिक्री हुने कन्ज्युमर प्रडक्टमा एल्कोहल पनि पर्छ क्या होइन. अनि मान्छेलाई एल्कोहल किन्नलाई प्रब्लम छैन रहेछ त्यसो भए होइन, पैसा छ, तर घरको ग्रोसरी किन्न, चिनी र चामल किन्नलाई चाहिँ सरकारबाट सब्सिडी किन चाहियो त? एल्कोहलको कुराले जाँदैन कि अरे नखाम, एक बजे खाएर भोलि नौ बजे भोलि बिमले त खाँदै खाँदैन. तर एकचोटि त्यो बेला पनि कुरा गर्नु मन छ यार, के खाएर बेलामा कस्तो कुरा निस्किन्छ भनेर सोचिरहेको छु क्या म. असिम त्यो पछिको कुरा हो, छोडिदियो त्यो कन्फिडेन्स क्यारेक्टरमै हुन्छ जहिले पनि. त्यो मेरो गरेको उसले, म अस्ति त्यस्तो भएको थियो नि त, ए अस्ति फिट दादा मैले त्यस्तो गल्ती गरेँ, अबदेखि गर्ने छैन, अबदेखि खाँदैन, अबदेखि यसरी पब्लिकली भन्ने गल्ती चाहिँ नगर्ने होइन, अबदेखि त्यस्तो इरेस्पोन्सिबली खान्न. ठिक छ, हेरौँ न, पैसा छैन भनेर जाडक्सी खान चाहिँ पुग्ने हुन्छ. तर मलाई पनि अचम्म लाग्छ यो कुरा चाहिँ, हरेक चोक चोकमा कति एउटा चोकमा चारवटा पाँचवटा भट्टी हुन्छ यार, सब चलिरहेछ. अब हाई लेभलको त्यो बार भनेर अनि सानो सानो भट्टीहरू पनि त्यही अनुसार त्यति नै छ नि त, सबै राम्रो चलिरहेछ फेरि सबैमा. त्यसले याद आयो एउटा एक बटल टु बटलको कति पर्छ? 380 समथिङ पर्छ होला, 300-400 स्ट्रिट्समा 300-400 तिरेर पनि खान्छन् मान्छेले, बारमा गएर त्यसलाई 1000-1500 हालेर पनि खान्छन् होइन त. भनेपछि नेपालमा मान्छेसँग पैसा नभएको होइन, होइन आफ्नो रेस्पोन्सिबिलिटी नगरेर मात्रै हो क्या यो, पैसा युटिलाइज पनि नगरे हो कि खोइ. अझ रमाइलो कुरा के भने, त्यो खाने भनेको धेरै जस्तो टिनेजर्सहरू छ क्या, उनीहरूसँग कहाँबाट पैसा आयो, उनीहरूले त काम गर्दैन त यार, त्यही पैसा कहाँबाट आयो, अनि उनीहरूलाई यस्तो इन्करेजमेन्ट कहाँबाट भइरहेछ क्या. अब यो बेच्ने मान्छेले पनि किन बेचिरहेछ मलाई थाहा छ होइन, अब सरकारले नियम लगाएको छ सर्टन एजभन्दा तललाई बेच्न नपाउने भनेर, किनभने एकचोटि मलाई याद छ बच्चाहरूलाई त्यो आमाबाबुहरूले चुरोट किन रक्सी किन पठाउँछ नि जाता बाबु लिएर आइज भनेर, त्यस्तो त्यस्तो गर्न नदिने पसलेहरूले नबेच्न पाउने भन्ने नियम लगाएको म नेपालमा हुँदाखेरि थियो यो नियम, यो पब्लिक भएको नियम है. अनि तर कहाँबाट, म त्यही अचम्म लाग्छ क्या, इन्स्टाग्राममा हेरेर ट्विटरमा हेरेर टिनेजर्सहरू गएर हुन्छ नि अब स्टोरी हाल्ने अझ होइन, विकडे विकेन्ड जतिखेर पनि पार्टी गरिरहेछन् कहाँबाट छ क्या उनीहरूलाई कसो गरेर, अनि यो किन भइरहेछ क्या, बेच्ने मान्छेले पनि किन बेचिरहेछ क्या. तपाईँले त्यो अस्ति त्यो हामी ऊ हेर्दै थियो नि के, त्यो नयाँ वेब सिरिज के, नयाँ भन्नाले त्यो नेपाली वेब सिरिज के, त्यही 21st Love त्यो होइन क्या, अर्कोवाला त्यही ग्रुपको, ओके त्यसमा थियो नि एन्करेज गर्ने त्यस्तो फ्याक्टर जस्तो चाहिँ लाग्छ के मलाई, त्यो हामीले त्यो एपिसोड पब्लिक गरेन है, डिवाइन माइन्डको हैन, डिवाइन माइन्डको त्यसमा अब त्यही भन न 16-17 वर्षको बच्चाहरूले को लागि टार्गेट अडियन्स त्यस्तो राखेर बनाएको वेब सिरिजमा तिम्रो प्राइमरी स्पोन्सर वाइन छ भने चाहिँ होइन, उनीहरू पछाडि पनि बस्न सक्थे नि त, लास्टमा गएर थ्याङ्क्स फर द सपोर्ट भनेर डिभाइन वान हाल्नु होइन, उनीहरूलाई एभ्री सिनमा एभ्री स्क्रिनमा डिभाइन वान चाहियो. अझ त्योभन्दा त्यो प्रडक्ट प्लेसमेन्टको तिमीले कुरा गरेको थियौ नि, के अरे त्यसको त्यो हरेक त्यो उसमा के वाइन खाएको देखाउने बटल देखाउने होइन, त्यो सबभन्दा कुरा त्यो सबभन्दा ठिक छ क्या. अनि अर्को कुरा के भने, त्यसले चाहिँ कस्तो भयो भने त्यसले चाहिँ मोटिभेट गरे जस्तो भयो क्या, जस्तो कि अब कुल किड्स हुनलाई वाइन खानुपर्छ, रक्सी खानुपर्छ, चोर खानुपर्छ होइन, अनि के अरे टिन एज छ भने चाहिँ नि भायोलेन्स इज अलवेज द एन्सर भने जस्तो लाग्यो क्या. मैले त्यही ठ्याक्कै यही पोइन्ट भन्न लागेको थिएँ क्या, तिमीले भनिहाल्यो, गुड क्याच, धन्यवाद.
मैले थाहा पाइसकेको थिएँ भने त तिम्रो चित्त बुझाउनु छ के हामीलाई अनि त्यो कुरा मैले के भन्न थालेँ कस्तो यार असीम त्यट बिर्साइदियो बिर्साइदिइहाले नि केही छैन अहिले सम्झिन्छौ त्यही रक्सी खाने म यो चाहिँ नि यो क्वेसन चाहिँ कस्तो क्युरियस लाग्यो भने पर्खिनु है जस्तो कि त्यो बजेटमा 1800 किलोमिटर्स बाटो बन्यो भने छ नि त्यो अब कस्तो भने यस्तो चाहिएको ठाउँमा बाटो बन्यो कि एउटै बाटोलाई 10 चोटि खनेर फेरि नयाँ बनायो दुइटै होला दुइटै जोडिन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म मलाई अनि त्यसमा के अरे यो चाहिँ यो चाहिँ काउन्ट हुन्छ कि हुन्न नयाँ जस्तो लाग्यो सबै नयाँ त होइन अभियसली जस्तो कि त्यो अब तिम्रो त्यो रिङ रोडको ऊ भइरहेछ नि कन्स्ट्रक्सन भइरहेछ नि त्यसलाई काउन्ट गर्छ कि गर्दैन त त्यसमा गरिहाल्छ नि यार अनि त्यो त के अरे 3-4 वर्षको प्रोजेक्ट हुन्छ 3-4 वर्षसम्म बजेटमा त्यही देखाउने अब त्यसमा एक्ज्याक्ट पोलिसी त मलाई थाहा छैन पब्लिक रेकर्ड्समा अभाइलेबल चाहिँ छ है असीम तिमीले कहाँ गएर हेर्न मिल्छ पनि थाहा छैन तर यो सबै बजेट र कहाँबाट कुन काम भयो कुन बजेटलाई कहाँ कहाँ युज भयो भन्ने पब्लिक रेकर्ड हो नेपालको त्यो कतिको सत्य छ थाहा छैन तर हजुर त्यो पनि यो 8 लेन रोड त कस्तो छ भने स्प्लिट गरेर छ नि त 3 भागमा हो कि 4 भागमा स्प्लिट गरेर छ होइन अनि अझ त्यसलाई इच लेन काउन्ट हुन्छ कि हुँदैन भन्नु खोजेको इन्डिभिजुअली काउन्ट हुन्छ कि हुन्न किनकि म नहोला म आज त्यो खै होइन त्यो यी कान्तिपुरमा हेरिरहेको थिएँ क्या त्यो रोडहरूको बारेमा अनि त्यो बजेटमा नि त्यो रोडको ऊ देखेँ क्या मैले ए हो अनि त्यसमा चाहिँ मलाई चाहिँ कस्तो त्यो क्वेसन आयो क्या जस्तो कि अब राम्रो तर हामी सही मान्छे होइन हावा गफ दिन भन्छौ भने सकिन्छ तर तिमीलाई साँच्चै नै यसको बारेमा राम्ररी बुझ्न मन लाग्यो भने चाहिँ तिमी मलाई साँच्चै बुझ्न मन लागेको चाहिँ छ पब्लिक रेकर्डमा खोज ट्विटरमा जाऊ कसैलाई थाहा होला रेडिटमा थाहा होला कसैलाई थाहा होला छैन दाजु ट्विटर र रेडिट चलाउँदिन म चलाउनु पर्यो यार त्यो भन्दा नि वान वे रोड वान वे वेको चाहिँ के गर्छ यताबाट जाने मात्र उताबाट आउने मात्र भने चाहिँ दुइटै गर्छ कि मैले त्यही भन्न खोजेँ बिचमा बाह्रै लाएर कि अब एउटै लेन सिधै छ भने त नगर्ला टासेरै एउटै लेनमा 2-3 वटा लेन बनाएको छ भने चाहिँ एउटै वेमा जाने तर एउटा उताबाट आउने यता उताबाट जाने बिचमा बार जस्तो लगाएर बनाइदिए हुन्छ नि बुझेँ मैले त्यो चाहिँ के गर्ने काउन्ट गर्ने कि नगर्ने त्यो इस्ट बाउन्ड वेस्ट बाउन्ड भन्ने जस्तो कुरा म तिमीहरूले अब रमाइलो एन्सर खोजेको भए मलाई कति घुस दिने यार अब यो कति बाटो काउन्ट गर्ने यसमा पनि घुस यार त्यही त हैन अब हैन अब चिया खान्दै छदै छ त नि अब त्यही ऊ भयो क्या जस्तो लाग्यो क्या मलाई अब भन न मैले किन हेरेँ यो पेपर थाहा छैन होइन मैले अघि एउटा कुरा हेर्छु भन्दा चाहिँ बिर्सेछु के त्यो हाम्रो जुन त्यो कति मूल्य वृद्धि 80% ऊ 80% भनेर सबै इन्क्रिज मात्र भइरहेछ नि त त्यो अनि त्यो अनुसारको स्यालेरी बढाएको थियो कि थिएन भनेर त्यो चाहिँ हेर्न थालेको थिएँ मैले बिर्सेछु एउटा कुरा देखेको थियो नि त्यो हामीले पढ्दै गयो एभरेजमा एभ्री हाउस होल्डको इन्कम $1,000 के अरे $1,000,000 हुन्छ पर मन्थ 1,05,000 हुन्छ पर पर्सन मन्थली इन्कम भनेर त्यसमा पहिला सुरु डिस्कसन भयो एउटा एभरेज नेपालीले अनि त्यसपछि विमलले फेरि अलिक तलसम्म पुग्यो ए यो त 2020 पो रहेछ 2022 चाहिँ त्यस्तो गर्ने रहेछ भन्ने अझ फेरि तलपट्टि गए यो चाहिँ कुन चाहिँ नि राइटरले आफ्नो भ्युहरू राखेको रहेछ क्या गरियोस् भनेर टाइप गरे जस्तो गरिने छ भने हाम्रो इन्फर्मेसन चाहिँ नि त्यस्तो हुन्छ क्या तर मलाई त त्यो कुरा राम्रो हो जस्तो लाग्छ आधा अधुरा कुरा सुनेर रियाक्ट गर्नु पनि एटलिस्ट रियाक्ट त गरे यार कसैले केही त गर्यो भने जस्तो हुन्छ नि बाघ त्यो त हजुरले सोच्दा पो राम्रो भयो त सुन्नेले त कहाँ राम्रो भन्ला त त्यसलाई आधा कुरा गरेर एटलिस्ट मैले त रियाक्ट त गरेँ अब होइन म अब जस्तै तिमीले अघि भने नि हामीले अब हाम्रो गल्ती मान्नु पऱ्यो होइन हामीले सिन्डिकेटको कुरा सेकेन्ड एपिसोडमा गरेको थियो हामीसँग पुरै इन्फर्मेसन थिएन हामीले जति सुनेको थियो जति पढेको थियो त्यसमा गऱ्यो पढेको पनि त्यो त यत्तिकै जति सुने होइन हल्ला सुने अब त्यसमा सबै कुरा हामीले फ्याक्ट त गरेन डिस्क्लेमर हामीले सबै कुरा फ्याक्ट गर्दैन होइन हामीले सुनेर उसमा भरेकोमा हामीले रियाक्ट गर्ने हो होइन तर त्यो आखिर तर तिम्रो भाइले भन्दै थियो होइन त्यसमा फ्याक्चुअल कुरा चाहिँ खासै केही पनि भएन अरे हामीले कुरा गरेकोमा सबै हावा भयो अरे होइन त्यही भन्न खोजेको अब त्यसले गर्दाखेरि उसले भन्यो नि त भने चाहिँ अर्को मान्छेले रिसर्च त गरे यिनीहरूले गरेको कुरा साँचो हो जस्तो लागेन भनेर अर्को मान्छेले इन्करेज गरे जस्तो के हो हामीले त यार खतरा सोसो वर्क गरे जस्तो लाग्यो नि त ठाउँको ठाउँ मलाई
आफै नखोजे पनि यिनीहरूलाई गलत तुल्याउनु भए पनि खोज्नु पर्यो भनेर होइन होइन त्यो भन्दा यहाँ पनि तर अब हामीलाई कसैले क्वेसन गर्छन् भने केही त्यो त हामीले आफै ऊ गरे हो नि त आफै कसैले केही क्वेसन गरेर यस्तो केही कुरा जान्ने छ भने त हामी त्यो कुरा पके पनि रिसर्च गरेरै भन्छौँ हावा भनौँला तर हामीले पढेको चाहिँ यस्तो छ यस्तो हामीले रिसर्च गऱ्यो भने जस्तो कसैको क्वेसन छ भने कुनै टपिकमा त हामीले त्यसरी जान्छौँ नि त हामीले गरेको कुरामा साँच्चै कसैलाई केही ऊ छ भने हामीलाई रेस्पोन्ड गरे हुन्छ कुनै पनि सोसियल मिडियामा ट्विटरमा युट्युबमा स्न्यापच्याटमा इन्स्टाग्राममा जता भए पनि हुन्छ नि अब त हामीले गरेको कुराहरूमा केही छ भने यो कुरा यस्तो होइन यस्तो हुनुपर्ने हो यस्तो भने नि हामी त्यो अर्को कमिङ एपिसोडमा त्यसलाई एड्रेस गर्नेछौँ होइन फेसबुक चाहिँ किन नभन फेसबुक होइन फेसबुक छ तर फेसबुकमा केही पनि छैन फेसबुकले मलाई ऊ पठाइरहेको थियो यार तिमीहरू इनएक्टिभ भयो फेसबुकमा भनेर पोस्ट गर्नुपर्ने यार एउटा केही यसो क्लिपहरू भए पनि अनि हाम्रो चिया चौतारीको चाहिँ स्पेस नदिकन चिया चौतारी होइन सिधै त्यो पनि भनिदिइहालौँ न ए अँ फेसबुकमा मैले आज चेक गरेको होइन सबै ठाउँमा सिएचआइवाइए सिएचएयुटिएआरआई छ तर फेसबुकमा चाहिँ सिएचवाइए सिएचएयुटिएआरआई छ आई चाहिँ छैन किनभने अर्कै कसैले लिइसकेको रहेछ यो सबैको लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा छ अनि त्यहाँ एउटा डिस्क्लेमर पनि छ ए सबभन्दा पहिला अघि जाड खाने कुरामा आयो होइन हामी सबैको उमेर भइसक्यो है जाड खाने हामी 21 वर्षभन्दा माथि भइसक्यो होइन त्यही भएर मन लाग्दैन उसले खाँदैन जला खान मन लाग्दैन जस्तै बिमल उसले खाँदैन होइन त्यो कुरा राम्रो हो तर अनि हामीले कसैलाई इन्करेज गरेको होइन है जाड खानु राम्रो होइन खानु हुँदैन तर खाइहाल्यो भने रेस्पोन्सिबल भएर खानुपर्छ एन्जॉय रेस्पोन्सिबली थैंक यू असिम मैले कुन चाहिँ बियरको हो यो खै थाहा छैन यार हाइनेकेन जस्तो लाग्यो एन्जॉय रेस्पोन्सिबली भनेको हाइनेकेन कि ट्युबरको हरियो बोतल होला दुइटै हरियो हुन्छ नि होइन कार्ल्सबर्ग कार्ल्सबर्ग र हाइनेकेन के अरे कार्ल्सबर्ग र हाइनेकेन दुइटामा एउटा हो के अरे मलाई एक्चुली नेपालमा बियरको सिन कुरा गर्न मन थियो यार अर्को एपिसोडमा गर्न एक्सिडेन्ट्स अहिले नेपालमा खतरा एक्सिडेन्ट बढिरहेको छ त्यही पार्ट क्या ठ्याक्क काठमाडौँ कोटेश्वर टु कलङ्कीको पार्ट हस्पिटलको अगाडि एक्सिडेन्ट धेरै भइरहेछ होइन के हस्पिटलको हात छ त यसमा कहाँको हस्पिटल अगाडि भयो बिएनबी एक्सिडेन्टहरूको बारेमा यसरी जोक चाहिँ गर्न नहुने हो होइन ठ्याक्क त्यो बिएनबीको त्यो ओह्रालो चाहिँ नि कस्तो छ नि हामी स्कुल पढ्दादेखि नै हो त्यहाँ बोर्ड थियो क्या के अरे अलि हेरेर चलाउनु यो एक्सिडेन्ट प्रोन मेरो कलेजको अगाडि पनि मेरो कलेजको अगाडि पनि एकदम सुकेधारामा एकदमै धेरै एक्सिडेन्ट हुने ठाउँ हो अरे त्यहाँनिर त्यहाँ पनि छ हजुर त्यही कलेजमा पढ्यो निमलेनियम ए अनि के भयो तिमी ओह्रालोमा त्यही छ त्यहाँ चाहिँ कस्तो भन्छ नि एभ्री डे हो कि तिनवटा जति चाहिँ एक्सिडेन्ट हुन्छ अरे क्या डेली हिट एन्ड रन केस त्यो पनि अघि असिम र म बसेर पुरा बाइकहरूको बाइक सबै गाडीहरूको अनि कस्तो भन्नाले यतिकै टुच्चा एउटा छोएर अलिकति कोरिएको एक्सिडेन्ट कि एक्सिडेन्ट एक्सिडेन्ट त्यस्तो पनि अनि त्यसपछि यो हिट एन्ड रन भनेको त तिम्रो मान्छे हानेर भागेको नि मान्छे मार्ने टाइपको नि एक्सिडेन्ट हुने खालको कि सबै कुरा जोडिन्छ त्यसमा तिम्रो हिट एन्ड रनमा त जे पनि भयो नि एक्सिडेन्ट भएर सिनबाट भागेकोलाई हिट एन्ड रन भयो नि त त्यो त बुझेँ कि मैले अनि जुन सिनमै हुन्छ नि त्यो मान्छे चाहिँ कति बेर सिनमा हुन्छ जुरोको उठेर हिँड्छ कि अब नेपालमा अनेस्टली भन्नुपर्दा होइन फर्स्ट इन्स्टिङ्क्ट नै तिम्रो भाग्ने हुन्छ क्या अब मैले मेरो एक्सिडेन्ट पहिला हुँदाखेरि होइन गएर साथीहरूलाई मेरो एक्सिडेन्ट भयो भन्दा त भागिस् कि भागिनस् भनेर पहिला सुरु नै त्यही सोध्छ क्या होइन अब नेपालमा हुन्छ नि मेरो नि एकचोटि भएको थियो नि यहाँ के भन्छ चावेलको त्यो ठ्याक्कै यता गोपीकृष्ण आउनु भएको छ नि ठ्याक्कै म आइरहेको थिएँ स्कुटीमा थिएँ मेरो साथी पछाडि फोनमा कुरा गर्दै थियो अनि त्यो लुकिङ ग्लासले चाहिँ एउटा बुढो बाटो क्रस गरेर आएको मान्छे ठ्याक्कै बस ओभरटेक गरेको बस रोकिराखेको थियो क्या त्यहाँ अनि बस ओभरटेक गरेको त्यो बसबाट बसको उतापट्टिबाट यसरी हिँडेर आएर के अनि मैले त ट्याक्कै त्यो लुकिङ ग्लास लगायो त्यो अङ्कल एक राउन्ड हानेर झर्नुभयो त्यहाँ अनि त्यो साथीको फोन पनि छुट्यो कि अब भागौँ त भागौँ कसरी त्यसको झर्या छ होइन ब्याट्री एकतिर ऊ एकतिर भाच अनि गएर अनि लिएँ अनि त्यो अङ्कललाई पनि अब लिएर जाउँ साथीले चाहिँ ल हिँड हिँड त जा म फोन लिएर आउँछु बिस्तारै भन्दै थियो होइन ल ल ल भनेर जाने त्यहाँ अङ्कललाई लिएर जाएको
पछि अङ्क त केही भएको छैन कि मेरो अङ्कलाई त्यहाँ थचक्क बसेर धेरै बेर चाकमा चोट लागेको थियो होला टाउको साउको छामझुङ गरेर यो सबै एक्सेप्ट सक्छ धन्न त्यहाँ मेडिकलको मान्छे राम्रो रहेछ र मेडिकलको मान्छेले अङ्कल तपाईँलाई केही भएको छैन मलाई विश्वास गर्नु केही पनि भएको छैन तपाईँलाई ढुक्कसँगले जाने होइन त्यही पनि पुरै एक्सर्साइज गराउनुपर्छ सिटी स्क्यान एमआरआई सबै गराइदियो म त बुझ्दै बुझिन्थ्यो सबै गराउनुपर्छ अरे अनि पछि त्यो त्यहाँको त्यो दिदीले पनि अनि दुईजना थियो कि त्यहाँ एउटा दाइ र दिदी थियो कि मेडिकलमा ल सबै गर्ने तपाईँलाई केही भाडा रहेछ अनि भाइले पैसा तिर्छ केही भाडा रहेछ भने तपाईँ आफै पैसा तिर्नुहुन्छ अनि चाहिँ अनि बुढाले होइन त्यसपछि पर्दैन भने जस्तो कुरा गर्न थाले तर तर यो कुराले नि गरेर होला क्या मान्छेहरू भाग्ने ए यही मेरै कुराले मान्छेहरूले प्रफिट खोज्छ नि त जस्तो कि सानो घाउ भएको छ भने मेरो हात भाँच्यो आया आया भन्छ नि त्यस्तो कुराले नि डर हुन्छ नि त किनकि अब त्यही मौका हो यो भने जस्तो हुन्छ किनकि यस्तो रेकलेस गरी चलाउने त मोस्ट अफ द टाइम अब हुन्छ नि त तिमी जस्तो यङ पिपलहरू हुन्छ नि त त्यो पनि मेरो त्यस्तो कहिले पनि सिरियस एक्सिडेन्ट जस्तो म तिमी असिम होइन होइन तर कस्तो भने अब यङ मान्छेहरू हुन्छ अनि उनीहरूसँग त्यस्तो धेरै पैसा नि हुँदैन फेरि उतापट्टिको मान्छेहरूले चाहिँ नि जसरी भए पनि अब हुन्छ नि मौकाको फाइदा उठाएर मलाई केही अब भित्र मेरो ऊ पेटमा केही एबनर्मलिटी छ भने नि यही कुरामा थाहा पाउँछ नि ठ्याक्कै मेरै एक्सिडेन्टको कुरा याद आयो कि एकचोटि म त्यहाँ गौशालामा गइरहेको थिएँ यसरी ठ्याक्कै त्यो ट्राफिकले खोलेपछि एकछिन जाम हुन्छ नि त्यो चोकमै ठ्याक्कै त्यसपछि खोलेपछि चाबी लगाइरहेको थिएँ अनि त्यहाँबाट एउटा ठ्याक्कै मभन्दा अगाडिको बाइक त्यो अङ्कल यता टर्न गर्नुभयो कि त्यो पशुपति विकास क्षेत्र भन्ने एउटा के छ कि त्यहाँ भित्रपट्टि गुठीको के अनि त्यो साइडलाई नपालिकन के अनि म त अब त्यो अङ्कल बिस्तारै हिँड्नु भएको थियो त्यो अङ्कल टर्न गर्नुपर्ने रहेछ मलाई के थाहा टर्न गर्नु थालेको बिस्तारै है बुढो मान्छे यस्तै होला भनेर ओभरटेक गर्नु थालेको ठ्याक्कै टर्न गरिदिएर के अनि ठ्याक्कै सिधै लाग्यो नि त गएर अनि लडे कोही त्यो पछाडि पछाडि गाडीहरू आइरहेको थियो किनभने भर्खर जाम खोलेको थियो नि त अनि हामी ठ्याक्कै अगाडि नै थियौँ कि आइरहेको थियो उताबाट नै आइरहेको थियो त्यो भएको अनि त्यहाँ एकछिन त ऊ भयो नि त बाइक साइक साइड नगर्ने पाँच मिनटपछि मान्छे आएर होइन त्यो मान्छे पाँच मिनटपछि त्यहाँ आउँदैछ के गरी चलाएको भाइ भन्छ सिधै कि अब उसले केही थाहा छैन उसलाई केही पनि देखेको छैन के एउटा बुढो मान्छे देख्यो अनि अर्को मलाई देख्यो अनि म कलेज जान थालेको थिएँ होइन त्यसपछि त्यो अङ्कलको अब कुन बाइक थियो यस्तै यो होन्डाको कुन स्प्लेन्डर यस्तो सहेको अनि मेरो त्यो पल्सर 2220 थियो नि त बाइक पनि ऊ ल पक्कै पनि यसैले हानेको हो भनेर के गरेर चलाएको भने सिधै पाँच मिनट पछि आएको मान्छेले त्यसरी जङ्गिँदै सबैजना जम्मा भयो भर्सक पिटपाट गऱ्यो होइन रमाइलो त्यसमा चाहिँ के रमाइलो पब्लिकलाई मलाई त्यही मैले चाहिँ त्यस्तो कहिले पनि गरिनँ होइन मैले त्यसमा कहिले पनि सहभागी पनि भएन होइन त्यसरी एक्सिडेन्टहरूको हुलमा गयो भने चाहिँ नि जसलाई चाहिँ नि अब जो चाहिँ इन्जर्ड छ उसलाई चाहिँ हेल्प गर्नु क्या अब त्यस्तो पिटपाट गरे न कसैलाई ऊ भयो होइन लाग्ने मान्छे पनि घाइते भइरहेछ एक्सिडेन्टमा त दुवैजना पनि घाइते हुन्छ नि दुवैजना घाइते भइहाल्छ नि होइन अब म मेरो एक्सिडेन्ट हुँदा म लडा म ब्ल्याक आउट भएको थिएँ होइन मलाई के अब त्यस्तो केसमा आएर मलाई पिटेर के कसलाई उसलाई पब्लिकलाई चाहिँ के फाइदा भयो त्यहाँ दुईजना मान्छेको ज्यान गएन यार त्यो चाहिँ पहिले गर्नुपर्ने हो कि खास मेडिकल लाने के गर्ने कसो गर्ने सबैजना मिलेर पछि त्यो डिसाइड गर्ने हो नि कसले के गर्ने त्यसको लागि त ट्राफिक छ नि पुलिस छ त्यही त पब्लिकले त्यसरी ल आफ्नो हातमा त लिनुहुन्न नि त्यो त मैले अस्ति नै यसले याद आयो एउटा क्लिप हेर्दै थिएँ युट्युबमा होइन कहाँनिर भने तिम्रो कहाँनिर भने त्यो के भन्छ यार त्यसलाई पशुपति र चाबेलको बिचमा के भन्छ गौशाला मित्र पार्क मित्र कहाँ गौशाला पुगिरहेको छ मैले यसरी घुमेर आउने हो भने यो तलपट्टि त्यो गौशालाको यतापट्टिबाट क्या भक्तपुरको मान्छे या तिमी आएर गौशाला हुने यसरी घुमेर आउने रे मेरो मामा घर गौशाला हो ए के अरे चाबेल हो ठिक छ मित्र पार्कमा के हेर्ने मैले एउटा युट्युबमा भिडियो हेरेको थिएँ मित्र पार्कमा एउटा माइक्रोबस र बाइकको एक्सिडेन्ट भयो अनि त्योभन्दा पछाडि आउने बाइकको मान्छेले सिधै हेलमेट खोलेर त्यो मान्छेलाई डाङडुङ पिट्दै क्या माइक्रोबसको मान्छेलाई अब त्यसमा त्यो कुरा त पब्लिकले डिसाइड गर्ने होइन त्यो कुरा त ट्राफिक छ यार तिमीले भने जस्तो पुलिस छ नियम छ रुल्स छ रेगुलेसन छ ल छ यतिकै पब्लिकले पब्लिक चाहियो रे ल त्यो कुरामा उनीहरूले देखे हुन्छ नि त लाइभ त्यहाँबाट तर उनीहरूले त आफूले डिसिजन लिएर अब यसलाई पिट्नुपर्छ पिट्ने होइन नि त त्यहाँ भन्ने ल मैले देखेको त्यो भन्ने त एउटा रेस्पोन्सिबिलिटी पनि हो त्यो त भन्नु पनि पर्छ डराएर पछाडि हट्नु हुँदैन त्यो कुरा अगाडि जानुपर्छ बोलाछ भने ए त्यो अरूको मामलामा किन म टाइम वेस्ट गर्नु त्यो भन्नु हुँदैन त्यस्तो नि हुन्छ नि त भन्न जाने बरु त्यो कुरा गर्ने टाइम दिनुपर्छ भने दिने तर त्यो आफैले यसरी डिसिजन लिएर पिटपाट गर्ने काम भाइलेन्स चाहिँ कहिले पनि एन्सर हुन्न केही कुराको पनि डेडली हुन सक्छ असीमको नि त्यो यस्तै भएको थियो अरे नि
के भयो त्यो असिम ठ्याक्कै एक्चुअली एउटा बाइकले के हाने रे त्यहाँ हेर्नु न फेसमा दाग इन्ट्रेस्टिङ स्टोरी दाजु टाउको रोडमा घिस्रिएको थियो भनेर हेलमेट अलवेज वेयर हेलमेट ए दुईजना भन्दा बढी नचढ्नु बाइकमा कहिले पनि एउटा काकर भेटा पोखरा काकर भेटा हो कि यस्तै कहाँ जस्ट लङ रुटको बस थियो कि त्यो बस र बाइकको एक्सिडेन्ट भयो अरे त्यो बाइकमा चारजना थियो अरे तिनजनाको ठाउँको ठाउँ डेड भयो अनि एकजना चाहिँ हस्पिटलाइज किन यार किन चारजना कसरी चढ्छन् यार बाइकमा यार होइन चढ्न त मैले पनि धेरै पाँचजना राखेर चला छ है चलाउन चाहिँ त्यतिखेर रमाइलो जस्तो लाग्थ्यो तर त्यो जस्तो मूर्खता चाहिँ केही पनि हुँदो रहेछ यो कुल हुनलाई हेलमेट नलाइकन चलाउने हेलमेट लगाए पनि त्यो हुन्छ नि त्यो माथिपट्टि टाउकोमा अड्डाउने मात्र त्यो त एकदम लास्ट स्वाग हो त्यो अनि अनि त्यसपछि के अरे यो अब साथीले भनेको छ ऊ कम छ भन्दैमा तिनजना चारजना बसेर हिँड्ने त्यो चाहिँ नि कहिले नि सेफ हुन्न क्या किनकि मेरो एक्सिडेन्ट हुँदाखेरि मेरो होइन मेरो डर्ट हेलमेट थियो त्यसको त्यो साइडको पार्टै फुटेको थियो क्या डट हेलमेटले याद आयो नेपालमा हेलमेटको सर्टिफिकेसन हुनुपर्ने हो यार यो जस्तै यहाँनिर हुन्छ नि डिओटी सर्टिफाइड भन्छ नि तिनवटा हुन्छ एउटा डिओटी हुन्छ एउटा स्नेल हुन्छ अनि त्यसपछि एउटा चाहिँ नि युरोपियन छ खै होइन नेपालमा पाउने भने स्नेल ब्रान्डको हो तर स्नेल सर्टिफिकेसन भने चाहिँ नि अति नै ऊ जस्तै अब यहाँनिर तिम्रो लाइसेन्स लिन जानुभन्दा अगाडि पनि उनीहरूले पहिला हेलमेट चेक गर्छ तिमीले बुट्सहरू राम्रो लाग्छ कि लाग्छैन होइन पुरै जिउलाई कभर गर्ने जिन्सहरू लाग्छ कि लाग्छैन भनेर चेक गर्छ नि त्यो त्यस्तै खालको नियम चाहिँ हुनुपर्ने हो क्या नेपालमा पनि तिम्रो अब जस्तै मलाई याद छ मैले एउटा इमर्जेन्सी उसमा लाग्यो दुईजना बस्दाखेरि दुइटा हेलमेट लाउनुपर्छ भन्दाखेरि होइन मैले त्यसको लागि हेलमेट किन्दा हातले कुच्याउन मिल्ने खालको हेलमेट थियो क्या नामको मात्रै हेलमेट भनेको अनि त्यो त्यो कुरा राम्रो हो जस्तो लागेन क्या हुन्छ नि अब त्यो त्यो चाहिँ अलिकति रेगुलेट चाहिँ हुनुपर्ने हो होइन बिस्तारै हो त्यो त ऊ भएर पनि होला त्यो फेरि त्यो उसमै जान्छ कि हाम्रो बिजनेस कस्तो भइरहेछ कस्टम कस्तो छ त्यो त मान्छेले आफै ल्याएर कुनै एउटा व्यापारीले आफै ल्याएर म कस्टमतिर ल्याउँछु जे पनि बेच्न पाउँछु भनेर कस्टमतिर चाहे लोकलै बनायो भने पनि र मेटेरियलहरू ल्याएर आफै बनाएर बेच्न नपाउनु पर्ने हल्ले भने यसरी सर्टिफाइड गरेर एउटा प्रोसेस थ्रु आएर अनि बल्ल बेच्न जस्तै तिम्रो सिमेन्टको एडहरू स्टिलको एडहरू हेरेर छ टिएनटी सर्टिफाइड अनि पी खै के सर्टिफाइड हो त्यस्तो हेलमेटको पनि सर्टिफाइड हुनुपर्छ जस्तो लाग्यो क्या मलाई होइन अलिक सेफ हुनै पर्छ बाइकरहरूको एकदमै अनि जस्तो कि अब नेपालको रोडको लागि सर्टिफिकेसन हुनु पर्यो क्या किनकि यहाँको सर्टिफिकेसन त नेपाल काम हुँदैन नि त यहाँ त अब माइल्समा चल्छ होइन एभरेजमा तिम्रो 60 माइल्स एन आवर भनेपछि कति भयो 100 हुन्छ नि त 90 लगभग 90 प्लस त्यतिको स्पिडमा त नेपालमा चल्दैन तर नेपालमा चाहिँ कस्तो हुनु पर्यो भन्न खोजेको हामीले नेपालमा पाउनु नि पाउँछ नपाउने चाहिँ हैन महँगो छ नि त राम्रो हेलमेट त तिम्रो 15-20,000 पर्छ नि त एकैचोटि झ्याप्पै त्यस्तो नि हो तर अब ऊ छ नि जस्तो कि अहिले नेपालमा उसको सोरुम छ नि एजिसीको के हो त्यो एजिसी भने त्यो जस्तो कि त्यसको सोरुम छ नि त अब उनीहरूले त्यसमा राम्रो हो उनीहरूको त सर्टिफाइड हुन्छ नि त हो त्यो भन नि त मैले भन्न खोजिरहेको त नि तिमीले नेपाली रोड भनेपछि मलाई याद आयो नेपाल मात्रै यस्तो देश होला यार ट्राफिक लाइट नभएको यार कि अनि अनि हावा रुलहरू भएको नेपालमा अब त्यो हर्न बजाउन नपाउने रे होइन त्यो राम्रो हो एक हिसाबले राम्रो त्यही अनुसार सबै कुरा हुनु पर्यो नि ट्राफिक कन्ट्रोलै छैन अनि कसरी हर्न बजाउने बिमल बिस्तारै हानिदिन्छु मैले त्यही भन्न लाग्थेँ क्या अब हर्न नबजाउने कुरा राम्रो हो होइन
जस्तै तिम्रो सुरु भएको यो हर्न बजाउने सुरु भएको बिर हस्पिटल एरियातिरबाट सुरु हो क्या हस्पिटल एरिया स्कुलहरूबाट हो त्यहाँबाट सुरु भएको हो तर नेपालमा हर्न बजाउने हर्न बजाउने नियम भनेको कस्तो हो भने तिमीले हर्न बजाउन पाउने तर तिनवटा केसेसमा पाउने एक्सिडेन्ट हुन लागेको बेलामा पाउने अनि अनि के थियो ल एउटा चाहिँ याद आएर मलाई एक्सिडेन्ट हुने बेलामा पाउने हुन लागेको बेलामा अभोइड गर्नलाई पाउने हो अनि आफूभन्दा अगाडिको मान्छेले नराम्ररी चलाइरहेको छ भन्नाले त्यो इरेस्पोन्सिबल पारेर चलाइरहेको छ भने त्यतिखेर बजाउन पाउने हो र थर्ड चाहिँ के थियो यार अस्ति भर्खर पढाएको थिएँ यार मैले जस भनौँ न तिनवटा केसमा चाहिँ बजाउन पाउने हो यहाँको केसमा कि नेपालको केसमा नेपालको केसमा इन्डियाको केसमा यहाँको केसमा सबैमा एउटै हो मैले पढेर त्यो उसको लागि चाहिँ कुल गर्न के रे हर्न बजाउन नपाउने हो क्या के को लागि त्यो हुन्छ नि नेपालमा अब हुन्छ नि साथीहरूको हर्न बजाउने ट्राफिक लाइटमा बसेर अनि हर्न बजाएर ट्राफिकलाई प्रेसर दिने क्या त्यस्तोमा म परेको छुइनँ एकचोटि हर्न नबजाए पनि के त्यो ट्राफिकले अब त्यो चक्रपथको ट्राफिकले के भन्छ अरे त्यो उताबाट धेरै बेर हाम्रो त्यो पछाडि उता वसुन्धरातिरबाट आएको लाइन लगभग वसुन्धरै पुग्न थालिसक्यो कि त्यो गाडीहरू त्यही पनि छोड्या छैन कि अब उताबाट आउन दिएको दिएछ अब अनि सबैको भनाइ चाहिँ त्यो त रोक रोकुन्जेलसम्म रोके भने पो रोकिन्छ त आएको जलजेलसम्म खाली हुन्छ अनि रोक्छु भनेर बस्छ नि त प्रायः कति बेलासम्म त त्यो अलिक कम कम थोरै थोरै गाडी देखेपछि टाढैदेखि चाहिँ रोकिन आएको छ भने आएको आइदिए त्यसरी आएको आइदिएस त हुँदै हुँदैन नि त्यो रोक्नु पऱ्यो भनेर सबले हर्न बजाइदियो कि अनि म चाहिँ के थियो भने त्यो लाइन त्यो आफ्नो लेन हुन्छ नि सेतो लाइन त्योभन्दा बाहिर बसिरहेको थिएँ कि त्यो रिसमा आएर को को हामी तिन चारजना थियौँ बाहिर सबलाई लगेर अगाडि आउनुहोस् भनेर सबको लाइसेन्स लिथ्यो तर विमल तिम्रो तिम्रो एक्सपिरियन्स सुन्दा चाहिँ तिमीलाई लाइसेन्स दिन नहुने रहेछ जस्तो लाग्यो मलाई रङ साइडबाट ओभरटेक गर्ने रङ साइड कसरी भन्ने कस्तो रङ साइड कसरी भन्ने कतिखेर मैले रङ साइडबाट ओभरटेक गरेँ तिमी मान्छे टर्न गर्न लागेको मान्छेले गएर सिधै हान्थ्यो भनेपछि त नेपालमा राइटबाट ओभरटेक गर्छ नि त असिम हो र होइन त हो नि हो नि नेपालमा राइटबाट ओभरटेक गर्छ नि त जे पनि हावा बोले राइटबाट ओभरटेक गर्ने अन्त तर होइन तर त्यो ठिक तर लेन्सहरू छ लेन्सको लाइन्सहरू मेटेको छ होइन सानसानो कुराहरू होइन लेन्सहरू छ नभएको होइन तर लेन्सको लाइनहरू मिलेको छ हामीसँग बाइक छ हामीसँग लाइसेन्स छ हामीसँग कसरी चलाउनु पर्ने नलेज छ हामीसँग सेफ्टी भनेको के हो भनेर पनि थाहा छ हामीलाई एक्सिडेन्ट भनेको के छ भनेर पनि थाहा छ यो गर्दा यो हुन्छ भनेर पनि थाहा छ तर हामी मूर्ख भइरहेको छ त्यो अलिकति सपार्नुपर्छ जस्तो लाग्छ होइन अनि त्यो लेनको लाइनहरू चाहिँ नबनाएकै हो कि हो र तर किनभने होइन भन्नाले हजुरले मेटिएको छ नि त त्यसमा अब कुनै चासो नदेखाएको हो कि किनभने अस्ति मोदी आउने बेलामा एयरपोर्टदेखि यहाँ के भन्छ अरे बौद्धसम्मको क्लियर छ बाटो लेन मजाले प्रष्ट छुट्टिन्छ पुरै सेतो लाइन बाटो सफा छ पुरै एक कति एक दुई दिनमा गरेर अब त्यो कति दिनमा गरेर त्यति सबै गर्न सक्छ भने त टाइम लिएर त त्यो सबै बनाउन सक्छ नि त्यो टाइम लाग्दैन नि त त्यो सबै गर्नलाई लेन्सहरू इम्पोर्टेन्ट छ है एकदमै इम्पोर्टेन्ट छ लेन्स हामीले गभर्नमेन्टलाई मात्र दोष दिन मिल्दैन के लेन भएको ठाउँमा पनि मान्छेहरू लेनमा जाँदैन नि त जस्तो कि तिमीले भन्यो नि नेपालमा गएर फर्स्टमा बाइक चलाउँदाखेरि यताबाट नि आएको छ उताबाट नि आएको छ चलाउने डर लाग्दो हुन्छ त्यो त के भएको लेनहरूमा नि त ऊ नगरे हो नि त अनि त्यो मैले भन्दैछु त लेन्सहरू छ हामीले पनि हामी पनि मूर्ख भइरहेछौँ भनेर हामीलाई सबै कुरा थाहा छ है नथा भएको होइन ट्राफिकको एक्जाम त्यो लिखित पास गर्ने बेलामा यो सबै कुरा रटेर गएर अप्सन एबिसी चुज गरेर हामी पास भएको हो हामी नभएको होइन होइन जसले घरमा बसेर लाइसेन्स पायो ल उनीहरूको छुट्टै स्टोरी छ उनीहरूको छुट्टै स्टोरी छ उनीहरूको लागि यो कुरै होइन तर होइन अब हामीले जब कि हामीले पढेर मेहनत गरेर लिखित गरेर दिएर ट्रायल पनि मेहनत गरेर प्र्याक्टिस गरेर दिएको हो नि त होइन त्यो सबै गऱ्यो भने त्यसलाई केही युजफुलमा गरौँ न अलिकति एक्सिडेन्ट अभोइड गरौँ हामी अलिकति धैर्यता राख्नु पऱ्यो क्या हामीमा होइन अब अलिकति ऊ पनि गर्न पऱ्यो कहीँ जानु छ भने आधी घन्टाको बाटो छ भने बरु 15-20 मिनट अगाडि निस्किने ए यो कुरामा याद आयो यो कुरामा याद आयो मेरो भाइको वर्षमा 6 एक्सिडेन्ट भयो अक्षय त मूर्ख हो यो होइन यो भनिदिइहाल्नुपर्ने कुरा हो कि किनभने कसरी हुन्छ त अनि फेरि मेरो गल्ती होइन भन्ने कुरा चाहिँ अब त्यो पनि हुन्छ कि अब मान्छे एकदम ढिलो हुन्छ एकदम सार्प टाइममा निस्किन्छ कि अब
ठ्याक्कै 10 मिनट लाग्छ भने 10 मिनटमै निस्किने अनि हतार हतार जानुपर्छ नि त, त्यसपछि ओभरटेक गर्दै जाने, आफ्नो लेन अरूको लेन केही छैन, ओभरटेक जाने, त्यसरी आफूले गल्ती गरेर त्यसरी ऊ गरे भने त एक्सिडेन्ट भइहाल्छ नि होइन। त्यही भएर बरु टाइम दिने, आफैलाई टाइम दिने, अलि अगाडि निस्किने, त्यो त्यसको लागि अगाडिदेखि नै कसरी छिटो गर्नुपर्छ। कस्तो मजाले टाइम दिन्थेँ, मेरो 10 बजेको अफिसमा घरबाट 9 बजे निस्किन्थेँ, चाबेलमा गएर क्याफेमा एक कप चिया खान्थेँ, अनि त्यसपछि अफिस गएर अगाडि अर्को चिया खान्थेँ, अनि बल्ल अफिस जान्थेँ। धेरै चिया मन परेपछि यस्तै हो होइन, भन्न खोजेको मैले राम्रो काम गरेँ भन्न खोजेँ होइन, तर गरेँ मैले राम्रो काम, ठिकै छ। लसिम आज चिया खाइदिन्छ नि त, लसिम दाजु बनाउन, दाजुले बनाउँछ बिहान भर्खर बनाएर दिउँसो भर्खर सुतिरहेको मान्छेलाई खाटमा लगेर असिम चिया खाऊ ल उठेर भनेर दिएको त, पछि आएपछि यो चिया मेरो हो भनेर सोध्छ यार आधा घन्टापछि। अनि सुतिरहेको मान्छेलाई आएर यसरी के अरे छेउमा राख्दै ल चिया खाऊ है भनेर गएपछि त थाहा नै हुन्छ कस्तो। जतिखेर सुतिरहेको मान्छे कति 8 बजे अघि खाना खाने बेलामा उठेको कसरी त्यसरी 8 बजे उठेपछि असिम, म हिजो राति 6 बजेसम्म आजको लागि देउसी भैलो भट्टाउँदाखेरि म देउसी भैलो भट्टाउँदिन्थे, म देउसी रे भन्ने मान्छे पर्थे त्यतिखेर सुन्थ्यो नि त सुन्दाखेरि। अब अर्कोचोटि आउँदा दाईको बिहे भइसक्यो, त्यहाँ खोइ दाई देख्नै हुँदैन मान्छेहरूलाई, नयाँ जोडी छ भने अर्कोचोटि आउँदा बच्चा भइसकोस् भनेर पुरा थिन्थे यार। तर दाईको बिहेले अस्तम दाईको बिहे गर्ने बेला भयो, यो कुरामा चाहिँ बोल्नु पर्ने छैन अहिले, ठिक छ। मैले के भन्ला थिएँ पख यहाँ आज रमाइलो कुरा भयो होइन, दुई तिनवटा इम्पोर्टेन्ट कुराहरू डिस्कस गरियो, हामी कतिको मूर्ख छौँ भन्ने कुरा पनि रियलाइज गरियो होइन। अब यस्तै अरू कुराहरू सल्लाह सुझाव फिडब्याक क्वेसन्स कन्सर्न केही छ भने नभए पनि हामीलाई सब्सक्राइब गर्नु होला, प्लिज फलो गर्नु होला सोसियल मिडियामा, फेसबुक, इन्स्टाग्राम, ट्विटर, युट्युब, साउन्ड क्लाउड, सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, सबैको लिङ्क डिस्क्रिप्सनमा छ, हामीलाई फलो गर्नु होला, सबैमा गर्ने, सबैमा गर्ने ल ठिक, हामी स्पेसल मान्छे हो नि त यार, मैले सबैमा गरे हैन दाजु, तपाईँ एकदमै स्पेसल हो, म एकदमै ब्लेस योर हार्ट। अनि गर्ने अनि त्यही अब भन्ने हामीलाई कस्तो लाग्यो, के चित्त बुझेको कुरा, चित्त नबुझेको कुरा, चित्त बुझेको कुरामा हाँस्दै नै हुन्छ, तर चित्त नबुझेको कुरा चाहिँ भन्नु पऱ्यो पुरै लेखेरै हामीलाई, जति कुरामा चित्त बुझाएको छैन हाम्रो लागि हेल्पफुल हुन्छ, हामीले फ्युचर कन्टेन्टहरू बनाउनको लागि होइन, तपाईँहरूको सपोर्ट पाइयो भने हेरौँ, होपफुली धेरै टाढा जम्लासँगै, धेरै टाढा जम्लासँगै, हामी तिनजनासँगै, सबैजनासँगै, यो हामी तिनजना सबैजनासँग, सबैजना पाउँदैन नि, हामीलाई सब्सक्राइब नगर्नेहरू कसरी जान्छन्, सब्सक्राइब गर्नेहरूसँग सब्सक्राइब नगर्नेहरूले नि गर्छन् कि बिस्तारै, सब्सक्राइब नगर्नेसम्म राम्रो थियो जोक होइन। त्यसपछि ल आजको यो सेन्टी नोट यहीँ सकाउँदै म विमल अधिकारी बिदा माग्छु, हस्त नमस्ते गर्ने, हस्त दाजु, भोलि भेटौँला, जय देश।